तर यो पटक एमसीसी को विषयलाई एउटा कुनै एमसीसी कुनै एउटा आर्थिक सहयोग विषयलाई लिएर होइन, खास गरिकन नेपालको कम्युनिस्टहरूको ढोंगी प्रवृत्तिलाई चिर्नका लागि यो घटनालाई, यो प्रकरणलाई कांग्रेसको साथीहरूले बुझ्नु पनि पर्छ, गाउँमा लिएर पनि जानुपर्छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा माधव नेपालको सरकारले सुरेन्द्र पाण्डे अर्थमन्त्रीलाई अमेरिका पठाएर अमेरिकाको एमसीसीको मुख्यालयमा गएर यो सहयोग चाहियो भनेर सहयोग मागे। माधव नेपालको सरकार जान साथै झलनाथ खनालको सरकारले निर्णय गरेर उपप्रधानमन्त्री भरतमोहन अधिकारीलाई, जो झलनाथको सरकार भनेको माओवादी र एमालेको संयुक्त सरकार, उपप्रधानमन्त्री भरतमोहन अधिकारीलाई अमेरिका पठाएर त्यहाँको मन्त्रीलाई गएर भेटेर यत्रो ठुलो अनुदान थुप्रै देशलाई दिइराख्नु भएको छ, नेपाल तपाईँको मित्र हो, नेपाललाई दिनुपर्छ भनेर गएर अनुरोध गर्ने। त्यसको अनुरोधको पत्र पठाउँदै गर्दा नेपालको सरकार त छिटो बदलिन्छ। जाँदा प्रधानमन्त्री झलनाथ खनाल पत्र दिँदै गर्दा फर्केर पत्र पाउने बेलामा प्रधानमन्त्री बदलेर बाबुराम भट्टराई, अनि बाबुराम भट्टराईले पत्र पाउने, अनि बाबुराम भट्टराईले मान्छे नियुक्त गरेर काम सुरु गर्ने, बिचमा खिलराज रेग्मीको सरकारले पनि काम गर्ने, अनि सुशील कोइरालाको सरकार भनेको पनि कांग्रेस एमालेको संयुक्त सरकार, त्यो संयुक्त सरकारले अरू थप कामहरू अगाडि बढाउने, अनि 72 सालमा केपी ओलीको सरकार आउने, त्यो केपी ओलीको सरकारको मन्त्री परिषदले के भनेर निर्णय गर्ने भने यो सम्झौता अब सबै कामहरू हामीले अध्ययन पनि गर्यौं, अब सम्झौता लेख्नु पर्यो, यो सम्झौता लेख्नको लागि 1 अरब 13 करोड रुपियाँ पैसा लाग्छ, यो पैसा तिमीले दिनु पर्यो भनेर अमेरिकनको पैसा लिने। त्यो पैसा लिने निर्णय गर्दै गर्दाको मन्त्री परिषदमा को बस्ने भन्दा उपप्रधानमन्त्री को हुनुहुन्थ्यो? चित्रबहादुर केसी, कमल थापा, सीपी मैनाली, भीम रावल, अहिलेको हाम्रो सभामुख अग्नि सापकोटा, सबैले मन्त्री परिषदमा बस्ने अनि त्यो पैसा लिने। त्यसपछि प्रचण्डको सरकार आउने, सो मन्त्रीमा पनि प्रचण्डको सरकारमा कृष्णबहादुर मल्लले प्रस्ताव ल्याउने र हामीले पास गर्ने, अनि त्यो सरकार गइसकेपछि शेरबहादुरको सरकार आउने। शेरबहादुरको सरकार भनेको माओवादीको सरकार हो, त्यही सरकारमा गिरिराज पोखरेलदेखि सबै बस्ने र त्यसले मन्त्री परिषदबाट पास गर्ने, सम्झौता गर्ने। त्यो सकेपछि केपी ओलीको सरकार आउने, त्यो सरकार भनेको नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, त्यहाँ माओवादी पनि छ, एमाले पनि छ। त्यो सरकारले निर्णय गरेर संसदमा दर्ता गर्ने, 2075 साल माघ 25 गते निर्णय गर्ने, 2076 साल असारको 15 गते संसदमा दर्ता गर्ने, अनि दर्ता गरिसकेको केही दिन पछाडि अनि एकपछि अर्को कम्युनिस्ट नेता आउने, त्यही हस्ताक्षर गरेर अनि आएर चाहिँ त्यसपछि गएर यस्तो दलाली गर्न पाइन्छ भने, देशसँग गद्दारी गर्न पाइन्छ भने, गद्दार मुर्दाबाद भन्ने झलनाथ खनालले गद्दार मुर्दाबाद भन्दै गर्दा उनलाई सफल गर्नुपर्छ, गद्दार मुर्दाबाद भन्दै गर्दा आफू चाहिँ फर्काउनु। अनि गभर्मेन्ट छ कुनै माओवादीको नेताले गद्दार मुर्दाबाद भन्ने पनि सबभन्दा पहिला उनलाई फर्काउने, अनि लोपा आफूलाई खुवाउने, आफूतिर उनलाई फर्काउने, गद्दार मुर्दाबाद कसलाई भनेको कस्तो कसलाई भनेको? त्यसले कांग्रेसको साथीहरूले यसमा जनताको विचुनाले गर्दा भन्ने, कोही एमालेको मान्छेले आएर एमसीसीको बारेमा कति ठुलो कुरा गर्छ भने उसँग सवाल जवाब गर्ने, उसलाई प्रश्न भन्ने, खरास बाटो देखाएको छैन भने बाटो देखाइदिने, टिकट काटिदिने, जाने, बालकोटमा गएर बाला सोध्ने, यो किन साइन गरेको थियो। कोही माओवादीले ठुलो कुरा गरेको देखाइदिहाल्ने, टिकट काट्ने, उसलाई बस चढाइदिने, खुमलदार जाने, त्यहाँको बाला गरेर सोध्ने, किन हस्ताक्षर गरेको, किन ल्याएको, किन गरेको भनेर सोध्ने। तर जनताले सोध्यो भने जनतालाई बताउने, किन जनता कोही कांग्रेस एमाले हो, जनता भनेको जनार्दन हो, उसलाई बताउनुपर्छ। त्यसलाई पार्टीको साथीले पढ्ने, हामी तपाईँलाई पुस्तक बनाएर पठाउँदैछौँ, सबै साथीले पढ्ने र यसको बारेमा बुझ्ने जान्ने मात्र होइन, यो कुनै एउटा विषय हो, एउटा प्रवृत्ति हो। यो प्रवृत्तिलाई अब हामीले बताउनु, यो प्रवृत्ति कसरी आउँछ हेर्नुहोस् है। यो प्रवृत्ति अहिले एमसीसीमा यसरी आयो, अब केही दिनपछि हाम्रो संसदमा नागरिकताको विधेयकमा छलफल हुँदैछ। त्यो नागरिकताको विधेयकमा फेरि के भनेर आउँछ भने नागरिकता बेच्न लागे भनेर आउँछ। अस्ति अमेरिकन सेना आयो भन्दै आएको, अब नागरिकता बेच्न लागे भनेर आउँछ। अलि वर्ष अलि अगाडि यही प्रवृत्ति हामीलाई के भनेर आउँथ्यो भने यो उद्योग बेच्ने कांग्रेस भनेर आउँथ्यो। त्यो बेलामा हामीले उत्तर दिएनौँ। हामीले के भन्न सक्नु पर्थ्यो भने नेपालमा अरबौं रुपियाँको घाटा बिहोरेको उद्योगलाई, त्यसलाई बेचेर नेपालमा अरू सयौं उद्योग खोल्नेलाई वातावरण बनाउने नेपाली कांग्रेस, युद्धको नाममा गएर घर घरमा टोल गाउँमा खोलेका ती सबै उद्योगहरू बन्द गर्ने त्यो बेलाको माओवादी, र त्यस पछाडि नेपालको कम्युनिस्ट पार्टी हो। कुनै पार्टीले सरकारमा जाँदै गर्दा साँच्चैकै कांग्रेसले सरकारले चलाएको उद्योग बेच्ने कुरा गलत थियो भने कुनै पनि कम्युनिस्ट पार्टीको नेताले प्रधानमन्त्री भएको बेलामा एउटा उद्योग खोल्यो, कसैले चुरोट उद्योग खोल्यो, कसैले जुत्ता उद्योग खोल्यो, कसैले कपडा उद्योग खोल्यो। भ्रिकुटी कागज कारखाना बेच्ने कुरा गलत थियो भने त्यो कम्युनिस्ट पार्टीको सरकार आउँदै गर्दा भ्रिकुटी कागज कारखाना जस्तो एउटा कागजको उद्योग किन नखोलेको होला? बाँसबारी छालाको जुत्ता बेच्ने कुरा गलत थियो भने बाँसबारी छालाको उद्योग किन नखोलेको होला? कि
किन नखोलेको भने त्यो कम्युनिस्ट पार्टीलाई राम्रोसँग के थाहा छ भने यो उद्योग चलाउनको लागि हामीले हिजो नेपाली कांग्रेस सरकार आउँदै गर्दा पञ्चायतकाल सकिने बेलामा त्यो उद्योगको घाटा जम्मा 12 अरब रुपैयाँ राजस्व आउँथ्यो। त्यो राजस्व 12 अरब रुपैयाँ उठाउँदै गर्दा 1 अरब केमा तिर्नु पर्थ्यो, उद्योगको घाटा मात्र तिर्नु पर्थ्यो। त्यो ठाउँबाट निकालेर ल्याएको देशलाई राम्रोसँग हिसाब किताब बुझ्नु भएको छ उहाँहरूले। तर बाहिर आउँदै गर्दा के भन्नुहुन्छ, उद्योग बेच्ने काङ्ग्रेसहरू तपाईँलाई अहिले पनि दाममा गरेर भन्छ ठाउँ ठाउँमा गयो। कम्युनिस्टको नेताले मञ्च बाँकी दिइहाल्छ नि हामीले जो किन हामी उठेर जवाफ दियौँ, प्रश्न गरेन। एमसीसीको प्रकरण पनि यही हो, एउटै मान्छे हो। हिजो अरुण ल्याउन नदिने उही हो, हिजो उद्योग बेच्यो भने आरोप लगाउने पनि उही हो, आजको बेलामा अमेरिकन सेना आउँछ भन्ने पनि यो प्रवृत्ति हो। यसले के गर्छ, एउटा मान्छेभित्र डर हुन्छ, एउटा मान्छेभित्र संशय हुन्छ, एउटा मान्छेभित्र शङ्का हुन्छ। स्वाभाविक हामी मान्छे हो, हामीसँग डर पनि हुन्छ, भर पनि हुन्छ, आश पनि हुन्छ, त्रास पनि हुन्छ। सकारात्मक राजनीति गर्नेले मान्छेभित्रको राजनीति, हामी जस्तो राजनीति गर्ने आम मान्छेलाई गएर नडराउनुहोस्, हामी छौँ, तपाईँहरूले बनाएको पार्टी छ, हामी देश डुब्न दिन्नौँ, हामी ठिक गर्छौँ, के गल्ती भयो भने सम्झाउनु होला, सच्याएर जान्छौँ भन्दै जाने पनि काङ्ग्रेस त्यही हो। तर नकारात्मक राजनीति गर्नेले, घृणाको राजनीति गर्नेले, उत्तेजनाको राजनीति गर्नेले के गर्छ, त्यो मान्छेको बिचमा आउँछ के भन्छ भने त्यो त्यसको डरलाई प्रयोग गर्छ, तपाईँलाई तर्साइदिन्छ। आयो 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 अमेरिकन सेना आयो भन्दै बस्थे, लगे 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 जग्गा लग्यो भने तपाईँको जिल्लामा मेलम्ची खानेपानी आयोजना भन्ने जुन आयोजना छ, ठ्याक्कै मेलम्ची खानेपानी आयोजना भनेको जस्तो हो एमसिए भनेको ठ्याक्कै त्यस्तै। तपाईँले एकजना नेताले आएर बेलामा देखाउनुहुन्छ नि, जग्गा छ। मेलम्ची खानेपानी आयोजनाको नाममा उसले कार्यालय खोलेको जग्गा कसको नाममा छ भनेर गएर हेर्न जानुभयो भने मेलम्ची खानेपानी आयोजनाको नाम हो। त्यो मेलम्ची खानेपानी आयोजनाको नाममा ब्याङ्क अकाउन्ट हुन्छ, त्यसमा तल भत्ता सुविधा हुन्छ, त्यसमा पैसा जम्मा गरेको हुन्छ। पैसा कहाँबाट ल्याएको, एसियाली विकास ब्याङ्कको ऋण ल्यायो। यो एमसिए भनेको ठ्याक्कै त्यही। एमसिएको नाम के राख्दै गयो हुन्थ्यो भने रातोमाटे बुटवल प्रसारण लाइन आयोजना राख्दै गयो मिल्थ्यो। अनि मेलम्ची खानेपानी आयोजनाको नाम के राख्नु मिल्थ्यो, एसियाली विकास ब्याङ्क खानेपानी आयोजना भन्ने नाम राख्नु मिल्थ्यो। नाम हो, त्यतिवटा नाम राखेको कुरालाई लिएर थाहा छ राम्रोसँग त्यो नेतालाई, नपढेको होइन, नबुझेको होइन, ठग त्यो उसले त्यो ठग भएकोले गर्दा उसलाई के थाहा छ भने दोकान चल्छ, भ्रमको दोकान चल्छ, उत्तेजनाको दोकान चल्छ। यो भ्रम र उत्तेजनाको दोकान चलाएर तपाईँभित्र भएको डरसँग खेल्न आउँछ। त्यो भएको कारणले गर्दाखेरि उसले उत्तेजनाको राजनीति गरिरहेको छ। त्यसैले जनताको बिचमा एउटा प्रश्न लिएर जाने, तपाईँ नेपालमा फेरि पनि उत्तेजनाको राजनीति गर्ने मानिसलाई जिताउन चाहनुहुन्छ, उत्तेजनाको राजनीतिको प्रवृत्ति जो घातक छ यो प्रवृत्तिलाई पुरस्कृत गर्न चाहनुहुन्छ, यो प्रश्न लिएर जनताको बिचमा जाने। राष्ट्रिय राजनीतिमा मैले त्यसरी तपाईँलाई आग्रह गर्छु, हाम्रो मेसेज भनेको 74 सालबाट 5 वर्षको जिम्मा लिएर आएको नेपाल कम्युनिस्ट पार्टीका घटकहरू उहाँले चलाउन सक्नु भएन, घात गर्नुभयो। यत्रो ठुलो राष्ट्रिय विषयको भित्र भएको बहसमा एउटा पार्टी सरकारमा हुँदा एउटा कुरा गर्छ, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छ, सडकमा एउटा कुरा गर्छ, दिनमा आइतबार एउटा कुरा गर्छ, मङ्गलबार अर्को कुरा गर्छ, बिहान एउटा कुरा गर्छ, बेलुका अर्को कुरा गर्छ, घाम लाग्दा एउटा कुरा, पानी पर्दा अर्को कुरा। अनि ढाँट छ, ठग छ। यो ढाँट प्रवृत्ति, यो छल गर्ने प्रवृत्ति, यो भ्रम फैलाउने प्रवृत्तिलाई परास्त गर्नुपर्छ। र यो प्रवृत्ति नेपालको राजनीतिमा जहिलेसम्म बल्ने गरेर रहन्छ यसले देश विकास गर्न दिँदैन भन्ने कुरा हामीले जनताको बिचमा लिएर जानुपर्ने छ। बाहिरको लोकल मेसेज तपाईँले लिएर जाने। तेस्रो एम भनेको मेकानिक्स। त्यो मेकानिक्स भनेको हाम्रो चुनाव प्रचारको अभियान, हाम्रो चुनावको रणनीति, चुनावको अभियानको बारेमा, चुनावको रणनीतिको बारेमा पछि फेरि कुनै बन्द कोठाभित्र तपाईँहरूसँग छलफल गरौँला पार्टीको नयाँ नेतृत्व आइसकेपछि। चौथो र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मेसेन्जर। मेसेज पनि ठिक छ, पार्टीको मेसिन पनि ठिक छ, चुनावको रणनीति बनायो मेकानिक पनि ठिक छ, तर हामीले यदि मेसेन्जर ठिक बनाउन सकेनौँ भने फेरि जनताले हाम्रो कुरा पत्याउँदैन।